दर्शकवृन्द नमस्कार। आज पनि नयाँ जानकारीको साथमा नयाँ भिडियोको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन थापा। इङ्गेजमेन्टको अघिल्लो दिन झुन्डिइन् श्वेता, असार 14 गते हुँदै थियो विवाह, यो शीर्षकको न्युज तपाईँहरूको माझमा साभार गर्न खोजिरहेका छौँ दर्शकवृन्द। सोमबार इङ्गेजमेन्टको तयारी विराटनगरमा भइरहेको थियो। उदयपुर बेलका नगरपालिका दुई निवासी 24 वर्षीय श्वेता पोखरेलले आइतबार साँझ झुन्डिएर आत्महत्या गरिन् दर्शकवृन्द। उनकोलाई आत्महत्या दुरुत्साहन भएको भन्दै परिवारले किटानी जाहेरी दिएपछि घटनाको भित्री पाटो बाहिर आएको छ दर्शकवृन्द। यति बेला मृतककी बहिनी सरिता पोखरेलको जाहेरीका आधारमा आत्महत्या दुरुत्साहन गरेको आरोपमा प्रहरीले सुन्दर हरैचा 10 सबिन प्राजुलीलाई नियन्त्रणमा लिएको बताइएको छ दर्शकवृन्द। विराटनगर 3 कोठा भाडामा लिएर बस्दै आएकी उनी सौर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा काम गर्दै महेन्द्र मोरङमा अध्ययनरत रहेकी थिइन् दर्शकवृन्द। त्यति बेला बाबुआमाको सहमति अनुसार विराटनगर 3 28 वर्षीय युवकसँग उनको विवाहको टुङ्गो लागेको थियो दर्शकवृन्द। 3 उनी मोरङ सुन्दर हरैचा 10 निवासी सबिन प्राजुलीसँग प्रेम सम्बन्धमा बाँधिएकी थिइन्। श्वेतासँगै जीवन बिताउने लक्ष्य नराखेका सबिनले उनीसँग तत्काल विवाहको सहमति दिन नसकेको बताइएको छ दर्शकवृन्द। त्यसपछि श्वेताले परिवारसँगको सल्लाहकै आधारमा दोस्रो केटासँग माघी विवाह गर्ने निचोट निकालिन् र सोमबार फुलमाला र असार 14 गते विवाह बन्धनमा बाँधिने निर्णय दुवै परिवारको भयो। त्यसपछि पूर्व प्रेमीले यो विषय थाहा पाए उनले श्वेताको विवाह भाट्ने निष्कर्षका लागि पुराना आफूसँग बिताएका तस्विरहरू बाँट्न थाले। श्वेताको विवाह हुँदै गरेको घरसम्म बहिनी नातामा पर्ने युवतीका फोटोहरू पुग्यो। इङ्गेजमेन्टको अघिल्लो दिनसम्म आउँदा श्वेतामाथि पनि सबिनको असंख्य दबाव परिसकेको मृतकका परिवारले बताएका छन् दर्शकवृन्द। श्वेताले युएईमा काम गर्दै गरेकी आफ्नै दिदीलाई समेत जानकारी गराएकी थिइन्, तर दिदीले केही हुँदैन चुप लागेर विवाहको तयारीमा जुट्न भनेकी थिइन् दर्शकवृन्द। तर श्वेताले म्यासेजमा भनिन्, मेरो जीवनमा के आइलाग्यो, म मर्छु क्यारे, विवाह तय गरेको दोस्रो केटाले समेत श्वेतालाई भनेका थिए, तिम्रो पहिलो प्रेमीसँग यति धेरै माया साटिसकेको रहेछ, अब विवाह नगरौँ। त्यसैले श्वेतालाई आत्महत्या गर्नुपर्ने निर्णयमा पुग्नु बाहेक विकल्प रहेन। कारण सबिन बनेपछि उनले आइतबार साँझ 6 अन्तिम बाटो रोज्न बाध्य भइन्। मोरङ प्रहरीका प्रहरी नायब परीक्षक मानबहादुर राईले परिवारले दिएको जाहेरीका आधारमा आरोपित प्राजुलीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिएको छ दर्शकवृन्द। प्रहरीले घटनामा बहुपक्षीय अनुसन्धान गर्नुपर्ने बताउँदै आएको छ दर्शकवृन्द। मृतक श्वेताकी बहिनी सरिता पोखरेलले दिएको जाहेरीमा सबिनसँगको प्रेम सम्बन्ध विवाहमा बाँधिन नसकेपछि दोस्रो विवाह तयेर त्यसपछि पुनः सबिनले दिएको दबावको विषयमा उल्लेख गरेकी छिन् दर्शकवृन्द। पक्कै पनि दर्शकवृन्द, यी सिधा कुराले खबर छापेको छ दर्शक। सोमबार इङ्गेजमेन्टको तयारी विराटनगरमा भइरहेको थियो। उदयपुर बेलका नगरपालिका 2 निवासी 24 वर्षीय श्वेता पोखरेलले आइतबार साँझ झुन्डिएर आत्महत्या गरिन्। उनकोलाई आत्महत्या दुरुत्साहन भएको भन्दै परिवारले किटानी जाहेरी दिएपछि घटनाको भित्री पाटो बाहिर आएको हो दर्शकवृन्द। मृतककी बहिनी सरिता पोखरेलको जाहेरीका आधारमा आत्महत्या दुरुत्साहन गरेको आरोपमा प्रहरीले सुन्दर हरैचा 10 सबिन प्राजुलीलाई यति बेला नियन्त्रणमा लिइसकेको छ। विराटनगर 3 कोठा भाडामा लिएर बस्दै आएकी उनी सौर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा काम गर्दै महेन्द्र मोरङमा अध्ययनरत गर्दै थिइन् दर्शकवृन्द। त्यसै बेला आमा बुबाको सहमति अनुसार विराटनगर 3 28 वर्षीय युवकसँग उनको विवाहको टुङ्गो लागेको थियो। 3 उनी मोरङ
सुन्दर हरैचा दस निवासी सबिन प्राजुलीसँग प्रेम सम्बन्धमा थिइन्। विवाह गर्नका लागि उनले आफ्ना प्रेमीसँग बारम्बार आग्रह गरिन्। दुवैजना महेन्द्र मोरङ क्याम्पस विराटनगर नै पढ्थे, तर श्वेतासँगै जीवन बिताउने लक्ष्य नराखेका सबिनले उनीसँग तत्काल विवाहको सहमति दिन सकेनन्। त्यसपछि श्वेताले परिवारको सल्लाहकै आधारमा दोस्रो केटासँग माघी विवाह गर्ने निचोट निकालिन् र सोमबार फुलमाला र असार 14 गते विवाह बन्धनमा बाँधिने निर्णय दुवै परिवारले पुग्यो दर्शकवृन्द। त्यसपछि पूर्व प्रेमीले यो विषय थाहा पाएपछि उनले श्वेताको विवाह भाट्ने निष्कर्षका लागि पुराना आफूसँग बिताएका तस्विरहरू बाँट्न थाले। श्वेताको विवाह हुँदै गरेको घरसम्म बहिनी नातामा पर्ने युवतीबाट फोटो पुग्यो। एंगेजमेन्टको अघिल्लो दिनसम्म आउँदा श्वेतामाथि पनि सबिनको असंख्य दबाव परिसकेको मृतकका परिवारले बताएका छन् दर्शकवृन्द। श्वेताले युएईमा काम गर्दै गरेकी आफ्नी दिदीलाई समेत जानकारी गराएकी थिइन्, तर दिदीले केही हुँदैन चुप लागेर विवाहको तयारीमा जुट्न भनेकी थिइन्। तर श्वेताले म्यासेजमा भनिन्, मेरो जीवन के आइलाग्यो, म मर्छु क्यारे। विवाह तय गरेको दोस्रो केटाले समेत श्वेतालाई भनेका थिए, तिम्रो पहिलो प्रेमीसँग यति धेरै माया साटिसकेको रहेछ, अब विवाह नगरौँ। त्यसले श्वेतालाई आत्महत्या गर्नुपर्ने निर्णयमा पुग्न बाहेक विकल्प रहेन। कारण सबिन बनेपछि उनले आइतबार साँझ 6 बजे अन्तिम बाटो रोज्न बाध्य भइन्। मोरङ प्रहरीका प्रहरी नायक परिचयक मनबहादुर राईले परिवारले दिएको जाहेरीका आधारमा आरोपित प्राजुलीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ दर्शकवृन्द।